Hello friends, welcome to this English learning class. Today in this video, we learn some small expressions that we use at home every day. Please pronounce all these short expressions for our practice. Okay, now let's start. नमस्ते, स्वागत छ यो भिडियोमा। आज हामीहरूले घरभित्र बोलिने केही साना साना वाक्यहरूको अभ्यास गरेर इङ्ग्लिश सिक्नेछौँ। आउनुहोस् यी वाक्यहरूको उच्चारण गरौँ। एनिथिङ एल्स, अरू केही, नथिङ एल्स, अरू केही चाहिँदैन। नथिङ एल्स। व्हाट डु यु मिन? व्हाट डु यु मिन? तिमीले भन्न खोजेको के हो? व्हाट डु यु मिन? एज यु लाइक अथवा एज यु प्लिज, तपाईको जो इच्छा। द्याट्स एनफ, भयो, यति पर्याप्त भयो। अथवा हामीले भन्न सक्छौँ बस, छोड यो कुरा। व्हाई नट, किन होइन? व्हाई नट? ओके, इट्स ओके, ल ठिक छ। इट्स ओके। Yes, by all means. हो, अवश्य नै। Yes, by all means. Nothing special. कुनै खास कुरो छैन। Rest assured. भरोसा राख। Rest assured. That's too much. यो त अति नै भयो। That's too much. No, not at all. होइन, पटक्कै होइन। Not at all. No, not at all. Not the least. अलिकति पनि होइन। Not the least. अब यी एक्सप्रेसन्सहरू हामीले आफ्नो फ्यामिली मेम्बरसँग प्रयोगमा ल्याउँछौँ। गुड मर्निङ, बिहानको नमस्कार। गुड आफ्टरनुन, दिउँसोको नमस्कार। गुड इभिनिङ, बेलुकाको नमस्कार। त्यस्तै गर्न हामीले युज गर्छौँ गुड नाइट, शुभरात्रि। गुड बाई, बाई बाई। ल अब लागौँ है त। जस्तै तपाईँ कुराकानी गर्दै हुनुहुन्छ र जब जाने बेला हुन्छ, छुट्टिने बेला हुन्छ, त्यति बेला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ गुड बाई, बाई बाई। ल अब लागौँ है। यदि तपाईहरूले यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने पक्कै पनि लाइक गर्नुहोला। अर्को रहेको छ नेभर माइन्ड, डजन्ट म्याटर। केही फरक पर्दैन, केही कुरा छैन। यस प्लिज, हस् हजुर। नो प्लिज, होइन हजुर। गुड, राम्रो हो। भेरी गुड, धेरै राम्रो। लिसन टु मी, मेरो कुरा सुन। लिसन टु मी। वास योर ह्यान्ड्स, आफ्नो हात धो। कुक फुड, खाना पकाऊ। टेक अ बाथ, नुहाऊ। ब्रस योर टीथ, आफ्नो दाँत सफा गर अथवा दाँत माझ। ड्रिङ्क वाटर, पानी खाऊ। गेट अप अर्ली इन द मर्निङ, बिहान चाँडै उठ। गेट अप अर्ली इन द मर्निङ। ह्याभ अ कप अफ टी, एक कप चिया खाऊ। ड्रिङ्क अ ग्लास अफ वाटर, एक गिलास पानी खाऊ। ह्याभ योर ब्रेकफास्ट, खाजा खाऊ अथवा नास्ता खाऊ। ह्याभ अ डिनर, खाना खाऊ। टेक इट, यो लिनुहोस्। वास योर फेस, मुख धोऊ। वेयर इज द टावल,
तौलिया कहाँ छ? Where is the soap? साबुन कहाँ छ? Open the door. ढोका खोल. Open the door. Close the door. ढोका बन्द गर. Close the door. Open the window. झ्याल खोल. Close the window. झ्याल बन्द गर. Where is my bag? मेरो झोला कहाँ छ? When will you go to office? तपाईं कति बजे अफिस जानुहुन्छ? Food is delicious today. आज खाना मिठो बनेको छ. Food is delicious today. Go to school in time. समयमा विद्यालय जाऊ. Go to school in time. Stop it. यो बन्द गर. Help me. सहयोग गर. I need some money. मलाई केही पैसाको आवश्यकता छ. I need some money. I like to drink milk. म दूध पिउन मन पराउँछु. I like to drink milk. Eat vegetables. तरकारी खाऊ. Eat an apple every day. प्रत्येक दिन एउटा स्याउ खाऊ. Eat an apple every day. Take it easy. यो सानोतिनो कुरा हो. Do exercise daily. दैनिक कसरत गर. Have a rest. विश्राम गर. It is getting late. ढिलो हुँदैछ. It is getting late. Go to bed in time. समयमै सुत्नु पर्छ. Go to bed in time. समयमै सुत. Wash your hands with water and soap. Wash your hands with water and soap. साबुन पानीले हात धोऊ. Let's go for a walk. घुम्न जाऊ. Let's go for a walk. Let's play badminton. Badminton खेलौं. Let's play badminton. Mind your own business. आफ्नो काम गर. Come here. यहाँ आओ. Now you are watching Onic Computer YouTube channel. Please like and share this video. Write your comments. Subscribe this channel and press the bell icon for new videos. Go there. त्यहाँ जाओ. Sit down here. यहाँ बस. Stand up. Stand up. उभ. Tell me. मलाई भन. Let me see. मलाई हेर्न देऊ. Let me see. Be ready. तयार हो. Be ready. Come soon. छिटो आओ. Come soon. Come back soon. छिटै फर्केर आऊ. Come back soon. Take care. आफ्नो ख्याल राख. Take care. Look there. त्यहाँ हेर. Just listen. सुन्नुहोस्. Let me go. मलाई जान देऊ. Let me go. Don't cut jokes. मजाक नगर. Don't cut jokes. Don't talk nonsense. बकवास नगर. Have a heart. केही त ख्याल गर. Have a heart. Don't worry. चिन्ता नगर. Don't worry. Never forget it. यो कहिल्यै नबिर्स. Never forget it.
Try again. फेरि कोसिस गर. Try again. Leave me alone. मलाई एकान्त चाहिन्छ. Leave me alone. Don't disturb me. Don't disturb me. I am working. म काम गर्दैछु. मलाई डिस्टर्ब नगर्नुहोला. Let me study. मलाई पढ्न देऊ. Let me study. Reply my question. मेरो प्रश्नको जवाफ देऊ. Reply my question. Don't be silly. पागल नबन. Try to understand it. यो कुरालाई बुझ्ने प्रयास गर. Try to understand it. What are you doing now? तिमीले अहिले के गर्दैछौ? What are you doing now? What day is today? आज कुन बार हो? अथवा आज कुन दिन हो? What day is today? What's the date today? आज कति गते हो? What's the date today? Please forgive me. कृपया मलाई माफ गर्नुहोला. Please forgive me. I'm sorry. म दुखित छु. म क्षमा प्रार्थी छु. I'm sorry. Sorry for delay. ढिलो भएकामा क्षमा माग्छु. Sorry for delay. I am not well. मलाई सन्चो छैन. I am not well. I have a headache. टाउको दुखिरहेको छ. I have a headache. I am sick. म बिरामी परेको छु. I am sick. I have a fever. मलाई ज्वरो आएको छ. I have a fever. It's very expensive. यो धेरै महँगो छ. It is very expensive. It's cheap. यो सस्तो छ. It's cheap. I am hungry. मलाई भोक लागेको छ. I am hungry. I am thirsty. मलाई तिर्खा लागेको छ. अथवा म पानी खान चाहन्छु. I am thirsty. Do you want something? तिमीलाई केही चाहिन्छ? Do you want something? No, I want nothing. केही चाहिँदैन. No, I want nothing. Thank you. Thanks a lot. धेरै धन्यवाद. Thanks a lot. अथवा हामीले भन्छौं thank you. धेरै धेरै धन्यवाद. हस् साथीहरु, यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो आफ्नो विचारहरु कमेन्ट बक्समा लेख्नुहोला. त्यसै गरी यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियाहरुमा शेयर गरिदिनुहोला. त्यसै गरी तपाईले आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला. च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला र बेल बटनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ ल्याङ्ग्वेजका भिडियोहरु हेर्नको लागि. धन्यवाद.